आदरणीय गुरुदेव मोहननाथ प्रसिद्धज्यू, अन्य विद्वान मित्रहरू, केन्द्रीय नेताजीहरू, संस्कृति क्षेत्रका विभिन्न विधाका अग्रज साथीहरू, राष्ट्रिय जनसांस्कृतिक महासंघको यस 8औं राष्ट्रिय सम्मेलनमा शरीक हुनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू लगायत कलाकार, सञ्चारकर्मी मित्रहरू र आज भर्खरै नेकपा एमालेमा प्रवेश गर्नुहुने कलाकार साथीहरू र उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिले त म राष्ट्रिय जनसांस्कृतिक महासंघको 8औं राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अधिवेशन अत्यन्तै सफल रहोस्। यो अधिवेशन सफल रहनका लागि यसले आफूलाई अझ गतिशील, अझ योजनाबद्ध ढङ्गले गतिशील कसरी बनाउने, योजनाबद्ध ढङ्गले गतिशील कसरी बनाउने र अधिक भन्दा अधिक उपयोगी ढङ्गले आफूलाई आकर्षक र प्रभावकारी ढङ्गले आफूलाई आफ्ना विधाबाट कसरी प्रस्तुत गर्ने भन्ने विषय हो। हाम्रो अगाडि दुई प्रकारका जिम्मेवारी रहेका छन्। एउटा जिम्मेवारी हाम्रो जस्तो देश जो भौगोलिक विविधता सँगसँगै अनेक प्रकारका विविधता, सामाजिक विविधता सँगसँगै सांस्कृतिक विविधताको लागि धनी छ। विविधता मात्रै होइन, आजको वर्तमान सन्दर्भको विविधता मात्रै होइन, यसको सांस्कृतिक हिसाबले बहुतै लामो गौरवपूर्ण इतिहास छ। गर्व गर्न लायकको इतिहास छ, दुनियाँका अगाडि देखाउन लायकको इतिहास छ र हाम्रा पूर्वजहरूले, अग्रजहरूले असाधारण ढङ्गले आफ्नो सभ्यताको विकास गरेका छन्, संस्कृतिको विकास गरेका छन्, संस्कृतिका अनेक विधाहरूको विकास गरेका छन् र सामाजिक जीवनलाई खाने, लाउने, बाँच्ने, जीवन बिताउने कुरासँग मात्रै होइन, जीवनलाई जीवन जस्तो बनाउने प्रयासमा असाधारण खोज, अध्ययन, अनुसन्धान, आविष्कार गरेका छन् र अनौठो ढङ्गले सफलता पनि प्राप्त गरेका छन्। हामी गर्व गर्न सक्छौँ। हाम्रै अग्रजहरू, हाम्रै पूर्वजहरूले वास्तवमा संस्कृति भन्ने चिज हाम्रै पूर्वजहरूले निकालेका थिए। भाषा, लिपि, सङ्गीत, लय, ताल, धुन, छन्द, यी सबै कुरा पनि हाम्रै पूर्वजहरूले आविष्कार गरे। त्यसै कारण दुनियाँमा कहीँ पनि सायद हुँदैन दोहोरी जुन नेपालमा हुन्छ। दोहोरी गाउनका लागि आँसु कवि चाहिन्छ। कविता बनाउँदै भन्दै गर्नका लागि साधारण कविले सक्दैन। नेपालमा आँसु कवि कवयित्रीहरूको खाँचो छैन, उद्यमै छन्। या अनेक शास्त्रीय नृत्यहरू, शास्त्रीय वाद्यवादन, शास्त्रीय कला, शास्त्रीय धुन, शास्त्रीय रागहरू अनेक, यी सबै पैदा भए। यी भन्दा अगाडि छन्द, लय, जति लिपिहरू थिएनन् त्यस बेला पनि स्मरण रहोस् भन्नका लागि लयबद्ध ढङ्गले आफ्ना ज्ञानहरूलाई मन्त्रको रूपमा
सङ्गठित गर्ने, विकास गर्ने र लयबद्ध बनाएर तिनलाई सम्प्रेषण गर्ने, हस्तान्तरण गर्ने, यस प्रकारको तरिका हाम्रा पूर्वजहरूले गर्दै आए। एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा कतिपय कुरा हाम्रो खोजी हुन बाँकी रहेको होला, तर हाम्रो इतिहास, हाम्रो संस्कृति यति पुरानो छ जसको हामीले गौरव मात्रै गर्ने होइन, त्यसको रक्षा गर्न, त्यसको खोज अध्ययन अनुसन्धान गर्न, त्यसलाई पुनर्ताजगी गर्न, त्यसलाई फेरि सक्रिय ढङ्गले अगाडि बढाउन र त्यसलाई समयानुकूल ढङ्गले गतिशील बनाउनका लागि आवश्यक छ। भर्खर हामीले टुङ्नाका धुनहरू सुन्यौँ। टुङ्ना पुरानै हो, धुनहरू गीतहरू नयाँ हुन्। अहिले भर्खर साथीहरूले गाउँदै हुनुहुन्थ्यो, नयाँ धुन मिसाएपछि कति राम्रो हुँदो रहेछ टुङ्ना, निकै धेरै विकसित भएको छ। डम्फु, नयाँ नयाँ सेलोहरूले डम्फुलाई महत्त्वपूर्ण बनाइदिएका छन्, डम्फुको महत्त्व पनि बढाएका छन्। यसरी आधुनिकतासँगै, अहिलेका भावनासँगै, अहिलेका रुचिसँगै विकासलाई अगाडि लाँदै गर्नुपर्छ। एउटा क्षेत्र मात्रै होइन, कलाको क्षेत्र, संस्कृत सङ्गीतको क्षेत्र, साहित्यको क्षेत्र, अरू कलाका विभिन्न क्षेत्रहरू र संस्कृतिका विभिन्न पक्षहरू। हामी संस्कार जन्ने कुराहरूमा मात्रै संस्कृति खोजिरहेका छैनौँ। जीवन सञ्चालनका लागि आवश्यक पर्ने संस्कार मात्रै होइन, जीवनलाई सरस ढङ्गले जिउनका लागि सबल संस्कृति पनि हामी विकास गरिरहेका छौँ र हाम्रो संस्कृति अत्यन्तै मूल्यवान छ र यो हामीले विस्तार गर्न सक्यौँ भने, जति हामी विस्तार गर्न सक्छौँ यसको मिठास दुनियाँले बुझ्दै जान्छ। त्यसमा रस नबसेसम्म कहिले कहिले मान्छेले बुझेको हुँदैन, त्यसलाई मेलो पाएको हुँदैन। हाम्रो शास्त्रीय सङ्गीतमा जे छ त्यो पनि मेलो पाएको हुँदैन। हाम्रा रागहरूमा के छ, हाम्रा तालहरूमा के छ, हाम्रा धुनहरूमा के छ, त्यो कुरा दुनियाँले मेलो नपाएको हुन सक्दछ। ती कुरा हामीले अगाडि बढाउनुपर्छ। अर्को कुरा यो भयो विगतको कुरा। अब आजको आवश्यकता अनुसार आज चेतनाको माध्यम संस्कृति, परिवर्तनको माध्यम संस्कृति, रूपान्तरणको माध्यम संस्कृति र आधुनिक चेतनाको माध्यम संस्कृति, राष्ट्रियता प्रबल बनाउने माध्यम संस्कृति, लोकतन्त्र प्राप्त गर्ने र संस्थागत गर्ने र प्रबल बनाउने माध्यम संस्कृति, संस्कृतिले हरेक राम्रा कुराहरूलाई मजबुत बनाउनु पर्दछ, सुदृढ बनाउनु पर्दछ र त्यसलाई अगाडि बढाउनु पर्छ। हामीले एउटा कुरामा यति बेर ख्याल राख्नुपर्छ भन्ने ठान्छु म। कुनै देश बिगार्नु छ भने त्यस देशको संस्कृति बिगारे हुन्छ। हामीहरूमाथि सांस्कृतिक हमला भइरहेको छ। हामी सांस्कृतिक हमलाबाट जोगिन, त्यो सांस्कृतिक हमलालाई पराजित गर्न र हाम्रो संस्कृतिलाई जीवित राख्न र त्यसलाई हावी बनाउन आवश्यक छ। यसका लागि हामी हाम्रो संस्कृतिका विभिन्न पक्षहरूलाई, हाम्रो संस्कृति जीवनका लागि, हाम्रो संस्कृति समाजको लागि, समाजको जीवन्तताको लागि, समाजको जिउँदोपनको लागि, समाजको सरसताको लागि, समाजमा रहेका विभिन्न रङहरू, ती रङहरूलाई अभिव्यक्त गर्नका लागि, ती रङहरू प्रकट गर्नका लागि, त्यसका लागि संस्कृति। यस क्षेत्रमा तपाईहरु लागिरहनु भएको छ। म तपाईहरुलाई शुभकामना भन्न चाहन्छु। साथीहरूले जुन चुनावी गीत रचना गर्नुभएको छ त्यसका लागि कलाकारहरूलाई धन्यवाद भन्न चाहन्छु। कलाकारहरूले जुन म आएपछि पनि केही
कलाहरू प्रस्तुत गर्नुभयो, त्यसका लागि धन्यवाद भन्न चाहन्छु। जो साथीहरू नेकपा एमालेमा आज प्रवेश गर्नुभएको छ, कलाकार साथीहरू र अरू साथीहरू पनि, उहाँहरूलाई म धेरै धेरै स्वागत भन्न चाहन्छु पार्टीको। हिजो मात्रै म जुम्लाको सिजा भन्ने निकै दुर्गम ठाउँमा गएर आएँ। सिजा जस्तो दुर्गम ठाउँमा जनसागर उर्लिएको देख्दा तपाईँहरूले पनि फेसबुकहरूमा हेर्नुभयो होला। असाधारण ढङ्गले जनसागर उर्लिएको छ र त्यहाँ पनि प्रवेशको असाधारण लहर चलेको छ र म हिँडेपछि पनि त्यहाँ प्रवेशको लहर चलिरहेको थियो। हजारौँ मानिसहरू, धेरै मानिसहरू त्यहाँ प्रवेश गरिरहेका थिए। जुम्लाको सिजा उपत्यका जस्तो ठाउँ, सिजा उपत्यका आज पछाडि परेको छ, तर हिजो फेरि एउटा सभ्यताको, एउटा संस्कृतिको उद्गम स्थल। मैले हिजो त्यहाँ पनि भने, वास्तवमा मष्ट देवता, 12 भाइ मष्ट देवता, 9 बहिनी भगवती देवीहरू आदिको प्रचलन, त्यहाँको आफ्नो खालको मौलिक प्रचलन थियो र त्यस उपत्यकामा एउटा नयाँ खालको सभ्यता, नयाँ खालको समाज, नयाँ खालको सामाजिक सुप्रबन्ध गर्ने प्रयास र राज्य व्यवस्था, राज्य प्रणाली त्यहाँ सुरु गरिएको थियो र त्यो धेरै 100 वर्षसम्म अगाडि बढेको थियो। कहिले सिजा उपत्यका राजधानी, कहिले डोटी राजधानी, कहिले जाडोको समयमा दुल्लु राजधानी, यसरी सञ्चालन गरिएको थियो र अहिले पनि हामी विभिन्न ठाउँमा शिलालेखहरू देख्छौँ। दुल्लुमा त 1000 वर्षभन्दा अगाडिका शिलालेखहरू देख्छौँ। अथवा हाम्रो सभ्यता अहिले हामीले भर्खर यसो खिप्न थालेको सभ्यता होइन, यो सभ्यता धेरै अगाडिदेखि, यो सभ्यता डमरू बजाएर सुरु भएको छ, त्रिशूल बोकेर नाचेर सुरु भएको छ। यो सभ्यता शिवनाट्यमबाट सुरु भएको छ। यो सभ्यता शैव दर्शनबाट सुरु भएको छ। यो सभ्यता सांख्य दर्शनबाट सुरु भएको छ र यो यहीँबाट भएको छ भन्ने शिव यहीँका थिए र सांख्य दर्शनका प्रणेता कपिल मुनि पनि यही ठाउँका थिए। त्यसपछिका अर्का ऋषि पनि यही ठाउँका थिए। यो योगलाई व्यवस्थित गर्ने अष्टाङ्ग योगका निर्माता पतञ्जलि, ऋषि पतञ्जलि पनि अर्घाखाँचीकै थिए। अथवा यही ठाउँको सेरोफेरोमा ज्ञान, सभ्यता, संस्कृति आदिको प्रारम्भ र विकास भएको छ। त्यो पछि विभिन्नतिर फैलिएको छ, तर हामीले त्यसको पछौटेपनको कारणले, गरिबीको कारणले अनेक हिसाबले हामीले त्यसलाई संरक्षण गर्न, विकास गर्न र त्यसलाई अगाडि बढाउन सकेन। तर आज अब हामी फेरि त्यसको संरक्षण, विकास र विस्तार गर्न सक्ने अवस्थामा पुगेका छौँ र त्यो काम हामीले गर्नुपर्छ। मैले अर्को ठाउँमा जानुपर्नेछ, अर्को कार्यक्रममा साथीहरू पर्खिरहनु भएको छ। त्यसकारण मैले सिजा उपत्यकाको त भने। त्यसै गरेर म हिजो कालीकोट पनि गएको थिएँ। कालीकोटको सभाको पनि तपाईँहरूले चित्र हेर्नुभयो होला। कालीकोटको सभामा अहिलेसम्मको सबभन्दा विशाल सभा र असाधारण सभा थियो। छोटो 2-4 दिनको मात्रै तयारीमा कालीकोटको सभा पनि त्यति विशाल सभा आयोजना गर्यो। म खालि चिया खानका लागि मात्रै भनेर दुल्लुमा एकछिन रोकिएको थिएँ। त्यहाँ पनि असाधारण सभा र साथीहरूको उत्साह, यो सबै देखेर देशमै एउटा यस्तो लहर, हिमाली भेगमा जाऊ, हिमाल पारी पुग, हिमाल पारीका गाउँहरूमा पुग वा तराईका गाउँहरू, सबैतिर एउटा लहर छ, एमालेको लहर। यो लहर देशको सार्वभौमसत्ताको रक्षा गर्ने लहर हो। यो लहर देशको राष्ट्रिय हितहरूको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधानको सही ढङ्गले कार्यान्वयन गर्ने र त्यसलाई आवश्यकता अनुसार परिमार्जनका साथ अगाडि बढाउने कुराको र विकासको अभियानलाई अगाडि बढाउने, सुशासनको अभियानलाई अगाडि बढाउने र देशलाई समृद्ध नेपाल, सुखी नेपालीमा पुर्याउने अभियान हो। यो लहर हो। त्यसकारण त्यसलाई हामी सबैले मैले विश्वास दिएको छु, सांस्कृतिक क्षेत्रबाट तपाईँहरूले यस लहरलाई अगाडि बढाउनुहुनेछ। अन्तिममा एउटा कुरा मात्रै के भन्न चाहन्छु भने, अहिलेको परिस्थिति भनेको पद ओहदाका लागि लुछाचुरी गर्ने अवधि होइन, समय होइन।
र एउटा हाम्रो पार्टी छोडेर गएका केही तत्त्वहरूको जिन्दगीभरिको रट के हुन्थ्यो भने कसलाई के दिउँला, कसलाई के दिउँला, यो दिउँला र त्यो दिउँला, यसो गरौँला उसो गरौँला, यस्तो मात्रै कुरा हुन्थ्यो। राजनैतिक कुरा, उद्देश्यप्रतिको कुरा, समृद्ध नेपाल बनाउने कुरा, सुखी नेपाली बनाउने कुरा, विकासको अभियान अगाडि बढाउने कुरा, राष्ट्रिय एकता कायम गर्ने कुरा, हामीले विविधतामा एकता कायम गरेर विभिन्न संस्कृतिहरूलाई एउटा राष्ट्रिय समग्र संस्कृतिका विभिन्न अङ्गको रूपमा एकता तालमेलका साथ एकताबद्ध ढङ्गले अगाडि बढाउने कुरा, त्यतापट्टि होइन। मान्छेलाई त्याग बलिदान र देशका लागि केही गरौँ भन्ने कुरा होइन। यो पाऊँ त्यो पाऊँ, यो पाउँछौ र त्यो पाउँछौ को कुरा सिकाएर केही बोकेर हिँडेका छन्, गएका छन्। त्यस्तो मान्छेहरूबाट हामीले सिक्ने होइन। हामीले सामूहिक भावना सिक्नु पर्दछ र स्वस्थ, एकताबद्ध, समझदारीयुक्त यस भावनाबाट अगाडि जानुपर्छ। यदि समझदारी कायम गर्न सकिएन भने, म त तपाईँहरूको जस्तो संस्थामा त समझदारी बाहेक अर्को बाटै देख्दिनँ, किनभने 7 वटा त घटक नै छन्। 7 वटा घटकमध्ये कुन घटकको अध्यक्ष बनाउने? एउटा घटकको एकजना अध्यक्ष नहुने होला महासंघमा। कुन घटकबाट महासचिव बनाउने? एउटा नै महासचिव होला। त्यसो भएर तपाईँहरूले समझदारी देखाउनु र समझदारीका साथ अगाडि बढ्नु, समझदारीका साथ एकताबद्ध भएर अभियानलाई, आन्दोलनलाई अगाडि बढाउनु जरुरी छ। अप्ठ्यारो पऱ्यो भने इन्चार्ज हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो भने यो फाँट हेर्ने साथीहरू हुनुहुन्छ, अप्ठ्यारो पऱ्यो भने अध्यक्ष हुनुहुन्छ यस फाँटका अहिलेसम्मका, उहाँहरूले संयोजन गर्नु होला भन्ने मैले विश्वास लिएको छु। मेरो सुझाव समझदारीका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुहोस् भन्ने हो। यदि चुनाव गर्नै पर्यो भने स्वस्थ ढङ्गले प्रतिस्पर्धा गर्नुहोस्, अस्वस्थ नहोस्। अस्वस्थता हाम्रो संस्कृति होइन। हाम्रो संस्कृति स्वस्थताको संस्कृति, हाम्रो संस्कृति एकताको संस्कृति हो। हाम्रो संस्कृति समझदारीको सभ्य संस्कृति हो। यसमै तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई सफलता मिलोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मेरो अर्को कार्यक्रममा जान पर्ने भएको हुनाले म यहाँहरूसँग बिदा पनि हुन्छु। धन्यवाद।